어, 다니. 소리. 아. 소리. 다 소리 오니? 서로 소리 다 안 오나? 예. ايوه
سلام سلام
هل يمكنك ان
जिन्सी सामान यस प्रकार रहेको छ गाग्री तामाको एक थान ताउलो तामाको एक थान रोचा तामाको एक थान चरेसको थाल आठ थान त्यस्तै कचौरा चरेसको आठ थान दियो दुई थान करुवा दुई थान छाप्री एक थान चाँदीको छाप्री एक थान अङ्गोरा चाँदीको दुई थान थुचे चाँदीको तिन थान ठेकी चाँदीको तिन थान खुकुरी चाँदीको एक थान वाइन सेट दुई थान सुनको मुठी दुई थान यसै गरी नगद रहेको छ 93,800 रुपियाँ। यो हाम्रो दान यहाँले स्वीकार दिनुभयो भने हार्दिक अनुरोध गर्दछु। आमाले दाइले बहिनीलाई यो दान ल पाइस ल
अब के गर्नु पर्छ हामीले तपाई नबोल्नु न खोल्टीमा चल्छ त्यति हो आफू त म त गन्दिन है अब त तपाईँको भयो भने यतै राख्नु बरु।